नेपाली राजनीतिमा राजनीतिक शास्त्रको सिद्धान्तले काम गर्दो हो त संसदको पहिलो दल सरकारमा हुन्थ्यो होला, तर एउटै दलको बहुमत नपुग्ने तथा राजनीतिको सिद्धान्त भन्दा सत्ता र शक्तिको अङ्कगणितीय खेलले काम गर्ने नेपाली राजनीतिमा काङ्ग्रेस अहिले प्रतिपक्षको बेन्चमा पुगेको छ। सत्तामा रहँदा समेत तेस्रो दल माओवादी केन्द्रले काङ्ग्रेसलाई गिज्याउँदै सरकारको नेतृत्व गरिरहेको थियो। तेस्रो दलका अध्यक्ष पुष्पकमल दाहालले देखाउने एमाले कार्डको डरले समीकरणमा प्रधानमन्त्रीका रूपमा उनै दाहाललाई बोक्न बाध्य भए पनि समीकरण लामो समय टिकेन। अहिले त झन् परिस्थिति फेरिएको छ। उनै दाहाल संसदको दोस्रो ठूलो दल एमालेको काठको बर्थेगमा पुगेपछि काङ्ग्रेस प्रतिपक्षको कित्तामा मात्र छैन, सत्ता पक्षले विभिन्न विषयमा प्रतिपक्षलाई पेलेरै लैजाँदा समेत निरीह जस्तै देखिएको छ। तर राजनीति सधैँ एकैनासले अघि बढ्दैन। अहिले सत्ता समीकरणमा रहेका दलहरूभित्र देखिएको खिचातानी मात्र होइन, प्रतिपक्षकी शरणमा कतिपय दल र नेताहरू पुग्दा देवाको हातमा बल थपिएको छ। वैकल्पिक सत्ता समीकरणको प्रयास जसपाको विभाजनले केही कमजोर भएको भए पनि सकिएको भने छैन। जसपाको विभाजनपछि उपेन्द्र यादव रक्षात्मक अवस्थामा पुग्दा सत्ता समीकरणको सङ्कट तत्कालका लागि पर सरेको छ। यद्यपि सत्ता सङ्कट केही पर सरेको भए पनि टरिसकेको छैन। सत्ता साझेदारले नै आफ्नो दल फुटाएको उपेन्द्रको बुझाइ तथा कमजोर हुँदा केही मत्थर देखिएका माधव नेपाल समीकरणमा सन्तुष्ट भने छैनन्। त्यसमाथि जसपाबाट फुटेर बनेको नयाँ दललाई समेत सरकारमा सामेल गर्दा त्यसले उपेन्द्रको असन्तुष्टि थप बढाएको छ। जसपाको विभाजनले काङ्ग्रेस सभापति देउवाको वैकल्पिक समीकरण बनाउने रणनीति विफल पारेको भए पनि समीकरणभित्रै असन्तुष्टि चुलिँदा त्यसले ठूलो दलको रूपमा देउवाको प्रधानमन्त्री हुने रणनीति भने सफल हुन सक्ने विश्लेषण सुरु भएको छ। नाटकीय ढङ्गले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनीतिक घटनाक्रमले यसमा केही सुस्थता आएको मात्र भएको राजनीतिक वृत्तमा चर्चा छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरस्वती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हिमसिम अहिले प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देवासँग बढ्न थालेपछि सत्तारूढ दलमा तरङ्ग पैदा भएको छ। अध्यक्ष नेपाल बुधबार बेलुका देउवा निवास बुढानीलकण्ठ पुगेर विपक्षी दलका नेता देवा सहित उपेन्द्र यादव महन्त ठाकुर लगायतसँग छलफल गरेका थिए। उक्त छलफलमा सुदूरपश्चिममा काङ्ग्रेसलाई सरकारमा सहभागी गराउने र मधेसमा जसपा नेपाल नेतृत्वको सरकारलाई जोगाउने बारे छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले नेतृत्व गरेको सुदूरपश्चिम सरकारलाई पूर्णता दिन सत्ता समीकरणले नसघाएको, कर्णाली र कोशीमा एमालेको नेतृत्वमा आफ्नो दललाई सहभागी नगराएको, राजनीतिक नियुक्तिमा व्यवस्था गरेको, सरकारका महत्त्वपूर्ण निर्णय लिँदा आफूसँग परामर्श नगरेको लगायतका गुनासा माधव नेपालका रहेका छन्। मधेस सरकारबाट एमाले र माओवादी बाहिरे पनि एकीकृत समाजवादी भने सरकारमै छ। एकीकृत समाजवादी प्राविधिक रूपमा मात्र सरकारमा रहेको देखिन्छ। यावत तथ्यले अहिलेको समीकरणमा सङ्कटको बादल राम्रैसँग मडारिएको देखिन्छ। यस्तो अवस्थामा वैकल्पिक समीकरण बन्ने अवस्था आए साना दलहरू जतासत्ता उतै लाग्ने नै छन्। विगतले यस्तो कुरा पुष्टि गरिसकेको छ। नेपाली राजनीतिमा देखिएका यी सबै घटनाक्रमले पुनः समीकरण नाटकीय ढङ्गले परिवर्तन नहोला भने भन्न सक्ने अवस्था छैन।